नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्ति तथा सरोकारवालासँग छलफल गर्ने गर्छौं र यही क्रममा आज भने अलिकति फरक प्रसंग र फरक विषय, तर जनस्वास्थ्यका लागि अत्यन्तै महत्त्वपूर्ण विषय, धेरै मान्छेहरू माझमा जानकारीमा नआएको कुरा राख्न चाहन्छु र यसका लागि एकजना अतिथि पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ। मर्करी अर्थात् अंग्रेजीमा मर्करी र नेपालीमा पारो भन्छौं हामी। यो धातुको विषयमा धेरै मान्छेहरू जानकार छैनन्। यसले हाम्रो स्वास्थ्यमा पारिरहेको प्रभाव, नकारात्मक प्रभाव भनौं, जुन एउटा स्लो पोइजनको रूपमा पनि रहिरहेको छ, यसलाई यसरी पनि भन्न सकिएला। र मर्करी विभिन्न क्षेत्रबाट हाम्रो शरीरमा प्रवेश गरिरहेको छ, जसमा वैज्ञानिकहरूले गरेको अध्ययनले के देखाउँछ भने पोखराको फेवाताल र बेगनास तालमा माछा मार्ने माझीहरूमा मर्करी प्रवेश गरिसकेको छ। यो सँगसँगै धातुजन्य कार्यमा काम गर्ने, सुनमा जलप लगाउने जस्ता काममा चाहिँ सक्रिय कामदारहरूमा पनि मर्करीको प्रवेश भइसकेको भन्ने चाहिँ वैज्ञानिकहरूले तथ्य सार्वजनिक गरेका छन्। र मर्करी शरीरमा प्रवेश गरिसकेपछि मानव स्वास्थ्यमा के कस्ता असरहरू पार्नेछ, यो मर्करी कस्तो किसिमको तत्त्व हो र मर्करीका विषयमा नेपालको ऐन कानुन अथवा नीति भित्र के कस्ता प्रावधानहरू उल्लेख छन्, अन्तर्राष्ट्रिय स्तरमा यसलाई व्यवस्थापन गर्ने विषयमा के कस्ता समाधानका उपायहरू अवलम्बन गरिएका छन्, यिनै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जनस्वास्थ्य तथा वातावरण प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक एवं वातावरण वैज्ञानिक रामचरित्र शाह। उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु। शाहज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। पछिल्लो समय यो मर्करी अर्थात् पारोको विषयमा कुराहरू आइरहेको छन्, चर्चाहरू भइरहेको छ, तर पनि नेपाली सबै जनतालाई यो विषयमा जानकारी छैन। पारो अर्थात् मर्करी कस्तो तत्त्व हो? खास गरी पारो, जसलाई अंग्रेजीमा मर्करी भनिन्छ, यो चाहिँ प्रकृतिमा पाइने एक किसिमको गरुङ्गो धातु हो र यो चाहिँ सामान्य तापक्रम र दबावमा चाहिँ तरल अवस्थामा पाइने एउटा एक किसिमको रसायन हो, जसको प्रयोग विभिन्न वस्तुहरूमा, विभिन्न उपकरणहरूमा, विभिन्न औद्योगिक प्रक्रियाहरूमा प्रयोग भइरहेको छ। अब यो प्रयोग सँगसँगै प्रकृतिमा घुलनशील वा खिएर जान्छ कि जाँदैन, यो के हुन्छ? जाँदैन। अब मर्करीलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ, जसरी मर्करी एउटा प्राकृतिक रसायन हो, तर यसको 3-4वटा स्वरूप हुन्छ। जसरी मैले पहिले के निवेदन गरेँ भने यो सामान्य तापक्रम र दबावमा चाहिँ तरल अवस्थामा पाइने रसायन हो र त्यसलाई चाहिँ एलिमेन्टल फर्म अफ मर्करी भन्छ। त्यसपछि चाहिँ तपाईहरुले हामी सबैले हेरिरहेछौँ, यो दन्त चिकित्सामा दाँत भर्दाखेरि त्यो चाँदी भर्ने भन्छ नि, त्यो चाँदी भर्ने भनेको सिल्भर अमलगम भन्छ। त्यसलाई सिल्भर अमलगम भन्नुको कारण के हो भने त्यसको 50% चाहिँ मर्करी हुन्छ क्या, र मर्करी हेर्दाखेरि चाँदी जस्तो देख्छ। तपाईँ हातमा लिएर अथवा प्लेटमा मर्करी हेर्नुभयो, हातमा त लिनु हुँदैन, प्लेटमा राखेर अथवा बिकरमा राखेको मर्करी हेर्नुभयो भने त्यो चाहिँ चाँदी जस्तो देखिने भएर सिल्भर फिलिङ बन्छ। त्यही भएर दाँतमा भर्ने मर्करी चाहिँ इनअर्गेनिक फर्म अफ मर्करी हो। त्यसै गरी यदि हस्पिटलमा बढी भएको मर्करी फालेर अथवा ड्रेन गरेर बगाएर नदीमा जान्छ अथवा माटोमा जान्छ, त्यहाँ चाहिँ त्यो विभिन्न माइक्रो अर्गानिजम, सूक्ष्म जीवाणुहरूसँग प्रक्रिया भएर त्यो चाहिँ अर्ग्यानिक फर्म अफ मर्करीमा चाहिँ चेन्ज हुन्छ। त्यही भएर र हामीले घरमा सिएफएलहरू अथवा ट्युबलाइटहरू त्यसमा प्रयोग भएको मर्करी चाहिँ भेपर फर्म अफ मर्करी हो। त्यही भएर मर्करी एलिमेन्टल फर्म, इनअर्गेनिक, अर्ग्यानिक र भेपर फर्ममा हुन्छ। यसको प्राकृतिक रूपले क्षयीकरण चाहिँ हुँदैन। यसलाई जे गरे पनि, तताए पनि, डढाए पनि, गाडे पनि, यसको प्रकृति मात्रै फरक हुन जान्छ। जसरी
तरल अवस्थाको मर्करी चाहिँ इनअर्ग्यानिकमा चेन्ज हुन्छ, अर्ग्यानिकमा चेन्ज हुन्छ र भेपरमा चेन्ज हुन्छ। तर यसको विनाश चाहिँ हुँदैन, एक प्रकृतिबाट अर्को प्रकृतिमा जान्छ र कुनै कुनैको प्रकृति चाहिँ एकदमै सबभन्दा बढी घातक हुन्छ। उदाहरणको लागि एलिमेन्टल जुन मैले तरल मर्करीको कुरा गरेँ त्यो चाहिँ सबभन्दा कम घातक, त्योभन्दा बढी घातक चाहिँ दाँतमा भर्ने मर्करीको स्वरूप हुन्छ। त्योभन्दा पनि सबभन्दा बढी घातक चाहिँ प्रकृतिमा फेरि वातावरणमा गइसकेपछि विभिन्न माइक्रो अर्गानिजम अथवा मानवको शरीरभित्र गइसकेपछि पेटमा भएका विभिन्न माइक्रो अर्गानिजमसँग प्रक्रिया भएर अर्ग्यानिक फर्म अफ मर्करीमा चेन्ज हुन्छ, जुन चाहिँ सबभन्दा बढी खतरनाक फर्म हो। यसले जनस्वास्थ्यमा प्रभाव वा असर चाहिँ कस्तो पार्छ? वास्तवमा मर्करीको असर चाहिँ जनस्वास्थ्यमा एकदमै डर लाग्दो छ होइन। र कतिसम्म बनेको छ भने जसरी तपाईँले हातमा राख्नुभयो भने छालाको माध्यमबाट त्यो एकदमै तुरुन्त सोसेर जान्छ, तर हामीलाई थाहा हुँदैन र एकपल्ट हाम्रो खानाको माध्यमबाट, छालाको माध्यमबाट अथवा कुनै कस्मेटिक्समा पनि प्रयोग हुने भएकोले इभन कस्मेटिक्सहरू पनि हाम्रो शरीरमा गइसकेपछि यदि धेरै मात्रामा हामीले त्यो शरीरमा प्रवेश गरेपछि यसले चाहिँ हाम्रो स्नायु प्रणालीलाई सबभन्दा बढी असर गर्छ। त्यसै गरी पाचन प्रणालीलाई असर गर्छ, श्वास प्रश्वास प्रणालीलाई, त्यसै गरी हाम्रो यो रोगसँग लड्ने क्षमतामा ह्रास ल्याउँछ। मृगौलाको र फोक्सोको यसले प्रक्रियामा असर गर्छ र त्यसै गरी हेर्ने सुन्ने क्षमतामा पनि यसले ह्रास ल्याउँछ। कहिलेकाहीँ जसरी तपाईँलाई एउटा कुरा भन्दाखेरि तपाईँले बुझ्ने चाहिँ अर्को मुड स्विङहरू त्यस्तो यसले समस्या ल्याउँछ भने कहिलेकाहीँ त्यो तपाईँलाई चपाउन र निल्न चाहिँ गाह्रो पार्छ। र सबभन्दा यसको चाहिँ असर तपाईँले प्रष्ट रूपमा यो मेटल वर्करहरूकोमा हेर्न सक्नुहुन्छ, जसले चाहिँ मूर्तिमा चाहिँ सुनको जलप लगाइरहेछ। तिनीहरूमा गएर हेर्नुभयो भने उनीहरूको हात चाहिँ कामिरहेको हुन्छ कि र त्यस्तो ट्रिमर इफेक्टहरू, इभन प्यारालाइसिसहरू र इमोसनल इन्स्टेबिलिटीहरू चाहिँ यसले गर्छ। र धेरै मात्रामा विश्व स्वास्थ्य सङ्गठनले यति पनि भनेको छ कि धेरै मात्रामा बच्चा पाउने उमेरका महिलाहरू यदि मर्करीको सम्पर्कमा आएको छ भने उनीहरूको पेटमा भएको बच्चाको वृद्धि विकास चाहिँ एकदमै कम हुन्छ र इभन कहिलेकाहीँ मृत बच्चाहरू पनि जन्मिने हुन्छ। अब यो जनस्वास्थ्यलाई पार्ने प्रभावको कुरा रह्यो। हजुर, अब सबै मान्छेलाई थाहा छैन कि मर्करी केमा हुन्छ अथवा मर्करीबाट हामी अलिकति सुरक्षित हुनु पर्यो भने कस्ता किसिमका सामग्रीहरूबाट त्यो चलाउँदाखेरि अथवा त्यसको प्रयोगमा हामीले सावधान हुने भन्ने कुराहरू धेरै मान्छेलाई जानकारी कम छ। एकदमै जसरी मर्करी पाइने धेरै जस्तो यसको स्रोतहरू अथवा प्रयोगहरूको कुरा गर्दाखेरि हाम्रो देशको नेपालको परिप्रेक्ष्यमा मर्करीको प्रयोग चाहिँ स्वास्थ्य सेवामा चाहिँ धेरै छ। स्वास्थ्य सेवामा भनिराख्दाखेरि मैले के भन्न खोजिरहेको छु भने जसरी स्वास्थ्य सेवामा मर्करीमा आधारित उपकरणहरू जसरी थर्मोमिटर भयो अथवा रक्तचाप नाप्ने यन्त्र भयो अथवा दाँतमा मर्करी फिलिङ गर्छ भने त्यसको कम्पोजिसनको 50% मर्करी हुन्छ। त्यही भएर र त्यसमा अरू ब्याट्रीहरू विभिन्न उपकरणहरूमा स्वास्थ्य सेवामा धेरैभन्दा धेरै मर्करी बेस उपकरणहरू प्रयोग भइरहेको छ र इभन दन्त चिकित्सामा झनै बढी प्रयोग भइरहेछ। एउटा सेक्टर त्यो। त्यसै गरी अर्को चाहिँ यो ऊर्जाको क्षेत्रमा यो CFLहरू अथवा ट्युबलाइटहरू त्यसमा पनि धेरै प्रयोग छ। त्यसै गरी अर्को चाहिँ उद्योगको क्षेत्रमा चाहिँ मेटल प्लेटिङहरू, यो तपाईँ ललितपुर, भक्तपुर र काठमाडौँमा धेरै जस्तो ठाउँमा तपाईँले मूर्तिहरूमा चाहिँ सुनको जलप लगाउने काम गर्छ र त्यो जलप लगाउने क्रममा चाहिँ सुनलाई मर्करीमा घुलाउँछ। घुलाएपछि त्यसलाई फेरि त्यो ब्रसले चाहिँ मूर्तिमा लगाउँछ र त्यो फेरि मर्करी उडाउनलाई चाहिँ त्यसलाई तताउँछ र यो सुनको जलप लगाउने क्रम जति पनि चल्छ नि
मर्करीलाई सुनलाई घुलाउनुदेखि लिएर लगाउने र फेरि मर्करीलाई तताएर उडाउने क्रममा तीनटै अवस्थामा चाहिँ मानिस कामदारहरू चाहिँ एकदमै बढी मात्रामा प्रभावित भइरहेको चाहिँ हामीले हेरेका छौँ। त्यही र यी सबै प्रक्रियाहरूबाट हस्पिटलको वेस्ट मर्करीजन्य फोहोर नदी नालामा तालतलैयामा फालेको खण्डमा अथवा त्यहाँ मिसिएको खण्डमा र त्यसै गरी यो मेटल प्लेटिङ वर्करहरू त्यहाँबाट बाहिरी वातावरणमा निस्केको खण्डमा इभन हामीले पोखराको बेगनास ताल र फेवातालको इभन माछामा मर्करी छ, त्यसमा आधारित माझी समुदायको शरीरमा अन्तर्राष्ट्रिय रूपमा पाइने अथवा मान्यता प्राप्त जुन मापदण्डहरू छ त्योभन्दा धेरै मात्रामा अत्यधिक मात्रामा माझी समुदायको शरीरमा त्यसै गरी सुनको जलप लगाउने कामदारको शरीरमा एकदमै धेरै मात्रामा मर्करी प्रवेश गरिसकेको छ र उनीहरूमा असरहरू चाहिँ इभन यो सुनको जलप लगाउने मानिसहरूमा त इभन तपाईँले गएर अहिले पनि ललितपुरको सर्टेन ठाउँमा जानुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ मानिसहरू हात कामिरहेको अथवा एकदमै ट्रेमर इफेक्ट चाहिँ एकदमै आँखाले हेर्न सक्ने अवस्थाहरूको पेसेन्टहरू पनि छ। जस्तो तपाईँले नै भनिदिनु भयो जस्तो पोखराको फेवाताल र बेगनास तालका माझीहरूमा मर्करीको मात्रा बढेको छ, सुनको जलप लगाउने कामदारहरूमा पनि बढेको छ। हजुर, यो सुनको जलप लगाउने कामदारहरूले त मर्करीसँगै यो काम गर्दाखेरि उनीहरूमा त्यसको प्रभाव पर्यो भनौँला। हजुर, तर यो फेवाताल बेगनास तालमा माछा मार्ने माझीहरूमा चाहिँ कसरी प्रवेश गर्यो? एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। वास्तवमा जसरी हामीले हरेक घरमा थर्मोमिटर हुन्छ होइन, करिब करिब त्यसै गरी अस्पताल जन्य मैले जति पनि कुरा गरेँ नि, अस्पतालको अथवा स्वास्थ्य क्षेत्रमा चाहिँ आयुर्वेदिक औषधिदेखि लिएर विभिन्न उपकरणहरू र इभेन दाँतमा भर्ने प्रक्रिया यी सबैमा मर्करी चाहिँ प्रयोग हुन्छ र फोहोरको व्यवस्थापन राम्रो नभएको कारणले ती मर्करी युक्त फोहोर कि त नदी नालाको छेउमा अथवा कि त ड्रेनमा बगाइदिन्छ बाँकी मर्करी। जसरी एउटा दाँत फिलिङ गर्नलाई चाहिँ बनाएको मर्करी अमलगमको सबै 100% चाहिँ खर्च हुँदैन र बाँकी रहेको अमलगम जुन मर्करी र प्लस अरू मेटल एलोयहरूको कम्पोजिसन हुन्छ त्यो चाहिँ राम्ररी व्यवस्थापन गर्ने अझै पनि धेरै जसो दन्त चिकित्सा क्लिनिकमा अथवा हस्पिटलमा छुट्टै व्यवस्थापन कहीँ पनि नभएकोले मर्करी युक्त फोहोर चाहिँ नदी नालामा प्रवेश पाइरहेको छ र त्यही कारण अर्को चाहिँ फेवाताल र बेगनासतालको केसमा हेर्दाखेरि यो मर्करी युक्त विषादीहरूको पनि प्रयोग कुनै कालमा भएको थियो र त्यो चाहिँ ड्रेन भएर त्यहाँ आएको हुन सक्छ। र यसरी हेर्दाखेरि माछामा चाहिँ मर्करी जम्मा भयो, सानो माछामा थोरै हुन्छ, त्यसलाई खाने ठुलो माछामा त्योभन्दा बढी मर्करी भयो। इभन ठुलो माछालाई खाने माझी समुदाय हामी भन्दा साधारण मान्छे भन्दा बढी फ्रिक्वेन्ट खान्छ, किनभने उसको हरेक छाकमा माछा हुन्छ। साधारण व्यक्तिको मेबी सप्ताहमा 2 दिन खाला अथवा महिनामा 4 दिन खाला त्यस्तो हुन्छ। तर माझी समुदाय चाहिँ माछा मारेरै जीविकोपार्जन गर्ने भएकोले अन्य समुदायको भन्दा अन्य मानिसहरूको भन्दा बढी माछा चाहिँ कन्ज्युम गर्ने भएकोले माछामा मर्करी आयो, पहिले तालको पानीमा आयो, त्यसपछि माछामा आयो, त्यसपछि माझी समुदायमा आयो। त्यसरी चाहिँ मर्करी एक पारिस्थितिक प्रणालीबाट अर्को पारिस्थितिक प्रणालीमा आश्रित समुदायमा प्रवेश गरेको पाइयो। भनेपछि त यहाँ त सुरुमा पानी दूषित हुँदाखेरि अथवा पानीमा मर्करी मिसिँदाखेरि माछालाई प्रभाव पार्यो, माछाबाट मान्छेलाई प्रभाव पार्यो, माझी समुदाय प्रभावित भइसकेको जुन तपाईँले उदाहरण प्रस्तुत गरिसक्नु भएको छ। यो त एकपछि अर्को क्षेत्रमा प्रवेश गरिरहँदो रहेछ, नष्ट चाहिँ कहीँ पनि नहुँदो रहेछ। नष्ट हुँदैन यो। इभन तपाईँको ताल तलैयामा मैले पानीमा मर्करी गयो अथवा हिलोमा तलको पिँधमा भएको हिलोमा मर्करी एउटा फर्ममा बसिरहेको छ, कुनै कुनै बेला के कस्तो हुने रहेछ भने त्यो बसिरहेको मर्करी फेरि जेनरेट हुने रहेछ, बाहिर निस्कने रहेछ। सो त्यो एउटा फर्मबाट अर्को फर्ममा चाहिँ प्रकृति मात्रै स्वरूप चेन्ज हुने हो, तर यसको विनाश चाहिँ हुँदैन।
तपाईँले यो मेटल प्लेटिङकै यो सुनको जलप लगाउने ठाउँमा जानुभयो भने त्यो काम गर्नेमा जलप बनाउनदेखि लिएर लगाउने र तताउने प्रक्रियामा चाहिँ मर्करी धेरै भ्यापरको फर्ममा चेन्ज हुन्छ क्या, उडेर जान्छ। तर उडेर गएपछि किनभने मर्करी जहिले पनि एकदमै गरुङ हो र त्यो चाहिँ त्यहीँको हावामा फेरि त्यहाँ तल आएर माटोमा मिसिन्छ, फेरि प्रक्रिया हुन्छ र जहाँ बनाइन्छ त्यहाँ मात्रै चाहिँ मर्करी बस्दैन, टाढा टाढासम्म चाहिँ धेरै धेरै समयसम्म रहिरहेको छ। त्यसले त वरिपरिको मान्छेलाई पनि त प्रभाव पार्यो नि, होइन? एकदमै पार्छ। भनेपछि यो श्वास प्रश्वासको माध्यमबाट पनि छिर्न सक्छ शरीरमा? एकदमै छिर्न सक्छ। अर्को माध्यम, अरू अब खानाको माध्यमबाट पनि छिर्यो भने मान्छेको शरीरमा गयो, होइन? भनेपछि जुनसुकै माध्यमबाट जसरी काम गर्ने बेलामा चाहिँ मर्करी हातले चलाइरहेको पनि छ, त्यसबाट छालाको माध्यमबाट यो चाहिँ सिधै पार गर्छ, होइन? त्यसपछि ब्लड स्ट्रिममा गएर शरीरको विभिन्न अङ्गहरूमा चाहिँ गएर असर गर्न थाल्छ। यसको चाहिँ टार्गेट साइटहरू लङ्स, किडनी, रिप्रोडक्टिभ प्रजनन प्रणालीमा यसले असर गर्छ। भनेपछि त यसको यो सर्ने अथवा यसले प्रभाव पार्ने माध्यम जुनसुकै पनि हुँदो रहेछ, खाँदा पनि हुने, छुँदा पनि हुने। अहिले आएर इभन कस्मेटिक्सहरू जुन छ नि, छाला गोरो पार्ने कस्मेटिक्सहरू, गोरो पार्नेको मेन एउटा कम्पोजिसन चाहिँ मर्करी हो। त्यसले पनि त्यसमा पनि हामीले गरेको थियौँ केही वर्ष अगाडि अध्ययन, होइन? इभन नेपालमै बिक्री वितरण भइरहेको, आयात भएर बिक्री वितरण भइरहेको छाला गोरो पार्ने क्रिमहरूमा पनि मर्करी छ, पाइएको छ। भनेपछि मान्छे सुन्दर हुनका लागि क्रिम प्रयोग गरिरहेका छन्, युज गरिरहेका छन्, तर त्यसको नकारात्मक प्रभाव पनि उनीहरूले भोग्नु परिरहेको छ। एकदमै त्यो नजानिदो पाराले त्यसको असर चाहिँ भइरहेको छ। र त्यसो हो भने त यो मर्करी व्यवस्थापन अत्यन्तै जटिल देखियो नि। एकदमै जटिल छ, एकदमै प्राविधिक दृष्टिकोणले पनि एकदमै जटिल छ, ठुलो समस्या छ। अब यसरी झट्ट हेर्दाखेरि म मर्करीसँग धेरै वर्ष भयो काम गरिरहेको, मलाई केही भएको छैन भनेर पनि तपाईँलाई आउँछ त्यस्तो प्रसङ्गहरू। तर बाहिरबाट देखेर तपाईँले लक्षण देखेर तपाईँले मर्करीबाट केही असर परेको नदेखिए पनि भित्र तपाईँको शारीरिक रूपले धेरै प्रभाव पारिसकेको हुन्छ त्यसले। यसको समाधानका विकल्पहरू वैज्ञानिकहरूले केही खोजेका छन्? सबभन्दा राम्रो उपायहरू त के छ भने जसरी सकेसम्म मर्करीमा आधारित उपकरणहरू, प्रक्रियाहरू लाई आजको दिनमा चाहिँ वैकल्पिक सुरक्षित उपायहरू अथवा सुरक्षित उपकरणहरू, सुरक्षित प्रक्रियाहरूबाट चाहिँ सकेसम्म बन्द गर्ने हो कि यसको प्रयोग। तर कुनै अवस्थामा बन्द गर्न नसक्ने हुन्छ। उदाहरणको लागि जसरी स्वास्थ्य सेक्टरमा जति पनि प्रयोग भइरहेछ त्यसको वैकल्पिक उपायहरू आइसकेको अवस्था छ। त्यही भएर म लगायत हामीले जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रबाट जुन विगत धेरै वर्षदेखि यसको क्याम्पेन गरिराख्दाखेरि के पनि पायो भने जसरी मर्करी थर्मोमिटरको सट्टामा डिजिटल थर्मोमिटर छ, मर्करी बिपी सेटको सट्टामा एनोराइड छ, त्यसै गरी सिल्भर फिलिङ अथवा चाँदी मर्करी फिलिङको सट्टामा चाहिँ अहिले आएर कम्पोजिट, ग्लास आइनोमर, सिमेन्ट, त्यस्तो धेरै वैकल्पिक डेन्टल फिलिङहरू, मेटेरियलहरू पनि आइसकेको अवस्था छ भने यो सिएफएल चिमहरूको सट्टामा एलइडी प्रयोग गर्न सकिन्छ। यो मेटल प्लेटिङको अथवा सुनको जलप लगाउने प्रक्रिया, त्यो औद्योगिक प्रक्रिया अन्तर्गत सुरक्षित हुने उपायहरू धेरै छ। जसरी अहिले आएर तपाईँ कतै वर्कसपमा जानुभयो भने पुरै म्यानुअल भइरहेको हुन्छ, ह्यान्डलिङ, न्याकेड ह्यान्डले, खाली खुल्ला हातले चाहिँ कुनै मास्क हुँदैन, कुनै हातमा पन्जा हुँदैन, मर्करीलाई सिधै हातमा दाल भात मासे जस्तै माझिरहेको हुन्छ उहाँहरूले। भनेपछि त्यो प्रक्रियाहरूलाई घटाउन चाहिँ सकिन्छ। उसलाई सुरक्षा, कामदारहरूलाई यसको बारेमा जानकारी दिएर कामदारहरूलाई यथेष्ट सुरक्षा कवचहरू प्रदान गरेर र सँगसँगै अहिलेको जुन जलप लगाउने प्रक्रिया छ खुल्ला रूपमा
त्यसलाई चाहिँ एउटा नियन्त्रित ठाउँमा, एउटा नियन्त्रित कोठामा राखेर ब्याक फिल्टरहरू त्यहाँ भएको हावा, मर्करीयुक्त हावालाई सोच्ने र त्यो सोचेको हावालाई बाट मर्करीलाई चाहिँ ठिगराएर हुन्छ कि सेटल कसरी हुन्छ त्यसलाई चाहिँ रिकभर गर्न सक्ने प्रविधिहरू अलरेडी विकासहरू भइसकेको अवस्थामा सकेसम्म प्रयोगै नगर्ने, प्रयोगै गर्नु पर्यो भने कमभन्दा कम गर्ने र प्रयोग गर्दै गर्दाखेरि हुन सक्ने सम्भाव्य संक्रमण अथवा त्यसको सम्पर्कमा आउने प्रविधिहरूलाई परिवर्तन गरेर सुधार गरेर मानिस र मर्करीको जुन सम्पर्क हुने ठाउँहरू छ, अवस्थाहरू छ, त्यसलाई चाहिँ प्राविधिक हिसाबले चाहिँ नियन्त्रण गर्न सक्ने धेरै उपायहरू छन्, जसको अवलम्बन चाहिँ सबै सम्बन्धित निकायले गर्नुपर्छ। सरकारी निकायहरूले यसलाई प्रभावकारी रूपले विकास गरेर कार्यान्वयन गर्नुपर्छ। अब यो त अलिकति नीतिगत कुरा पनि तपाईँले उठाउनु भयो होइन। अब स्वास्थ्य क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रमा मर्करीको प्रयोग बढिरहेको छ, त्यसको प्रभावका विषयमा धेरै मान्छेहरू जानकार छैनन्। यद्यपि जस्तो राज्यको कुरा गर्ने भने नेपाल सरकार मर्करीको नकारात्मक प्रभावप्रति के कति जानकार छ, सचेत छ, के पाउनुहुन्छ? एकदमै बिल्कुलै 100% जानकार पनि छ। जसरी स्वास्थ्य मन्त्रालयसँग हामीले धेरै नजिक भएर काम गरिरहेछौँ यो इस्युमा, त्यसै गरी जनसङ्ख्या तथा वातावरण मन्त्रालयसँग पनि धेरै सहकार्यहरू पनि भइरहेछ र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ सबै यो संयुक्त राष्ट्रिय अन्तर्राष्ट्रिय जुन सङ्घ छ त्यस अन्तर्गतका सबै प्राय जसो सदस्य राष्ट्रहरूमा पनि अहिले आएर त इभन अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई एड्रेस गर्नुपर्छ भनेर मिनामाता मर्करी महासन्धि नै आइसकेको छ। तर मैले यहाँ भन्नु पर्दाखेरि जसरी यी क्याम्पेनहरू स्वास्थ्य क्षेत्रमा धेरै जसो प्रयोगहरू भइरहेको कुराहरू गरिराख्दाखेरि सम्बन्धित निकायहरूसँग काम गरिराख्दाखेरि सबभन्दा 2-3वटा एकदमै महत्त्वपूर्ण निर्णय जुन गरेको छ नेपाल सरकारले, जसरी स्वास्थ्य मन्त्रालयले 2013 सालमै सचिव स्तरीय निर्णय के गरेको छ भने स्वास्थ्य सेवामा चाहिँ मर्करीयुक्त उपकरणहरूको आयात, खरिद र प्रयोगलाई प्रतिबन्ध गरेको छ र फलस्वरूप धेरै जसो अस्पतालमा यदि आज जानुभयो भने मर्करी थर्मोमिटर एकदमै नगण्य मात्रामा प्रयोग भएको पाउनुहुन्छ। बिल्कुलै चाहिँ जिरो भइसकेको छैन, तर प्रायमा चाहिँ डिजिटल थर्मोमिटरमा गइसकेको छ, प्रायमा चाहिँ एनोरोइडमा गइसकेको छ। अलि धेरै बाँकी भएको ठाउँ चाहिँ स्वास्थ्य सेवामा चाहिँ दन्त चिकित्सामा चाहिँ अझै पनि मेबी 50%मा मर्करी फिलिङ अझै पनि भइरहेको छ र त्यसलाई चाहिँ सम्भवतः आउँदा दिनहरूमा सम्बन्धित निकायहरूले सम्बन्धित जसरी नेपाल डेन्टल एसोसिएसन चिकित्सक सङ्घ नै छन्, उहाँहरूले चाहिँ बिस्तारै यसलाई फेज डाउन गर्ने क्रममा छन् र यसरी एउटा सेक्टरबाट घटाउँदै लग्यो भने भोलि मर्करी मुक्त नेपालको परिकल्पना गर्न सकिन्छ। एउटा पाटो त्यो भयो। त्यसै गरी यो जनसङ्ख्या तथा वातावरण मन्त्रालय चाहिँ मिनामाता मर्करी महासन्धिको चाहिँ 2013 अक्टोबरमा चाहिँ हस्ताक्षरै गरिसक्यो। हस्ताक्षर गरे 2013 अक्टोबर 10 तर आजको यो करिब झन्डै 4 वर्ष बितिसक्दा पनि अनुमोदन गर्ने प्रक्रिया चाहिँ विभिन्न कारणवश, अब त्यो नेपालमा कारण भनेको अब धेरै नै हुन्छ, त्यसमा पनि एउटा चाहिँ यो राजनीतिक कारण अथवा हाम्रो जुन अस्थिरताको कारण छ त्यो पनि एकदमै ठुलो रोल खेलेको छ। यो धेरै टाइम लागिरहेको छ अनुमोदनमा। र यो मिनामाता मर्करी महासन्धिमा चाहिँ के उल्लेख गरिएको छ? त्यसमा के उसको अब्जेक्टिभ के हो भने उद्देश्य त्यो मिनामाता मर्करी महासन्धिको मुख्य अब्जेक्टिभ भनेको यो जति पनि एन्थ्रोपोजेनिक मानव निर्मित जुन समस्याहरू छ नि, यो प्रक्रियाहरू जुन हामीले कुरा गर्दैछौँ, जसरी कस्मेटिक्समा भयो अथवा विभिन्न उपकरणमा भयो, त्यसै गरी फोहोर जलाउँदा भयो, फोहोर फाल्दा भयो, अथवा औद्योगिक प्रक्रियाहरू मेटल प्लेटिङ गरिराख्दा भयो, यी सबै प्रक्रिया अथवा मानव सिर्जित जति पनि सब मर्करीको स्रोतहरू छ त्यसबाट पर्ने वातावरणीय असर र स्वास्थ्यमा पर्ने असरलाई न्यूनीकरण र
निर्मूलीकरण गर्नुपर्छ भनेर मिनामाता महासन्धिको मुख्य उद्देश्य छ र त्यसमा विभिन्न 35 वटा आर्टिकलहरू छ, जसमा चाहिँ स्रोतदेखि लिएर ट्रेड र इम्प्याक्ट असेसमेन्ट त्यो सबै कुराहरू त्यसमा समावेश छ र जसको चाहिँ नेपाल सरकारले पनि हस्ताक्षर गरिसकेको अवस्था छ, अनुमोदन गर्ने प्रक्रियामा छ। केही ढिलो भए पनि प्रक्रिया चाहिँ सुरुवात चाहिँ भएको छ। त्यही भएर नेपाल सरकारको एटलिस्ट सम्बन्धित निकाय सिधै जसरी स्वास्थ्य मन्त्रालय त्यसै गरी वातावरण मन्त्रालयमा यसको बारेमा पूर्ण रूपले जानकारी छ, उहाँहरूले गरिराख्नु भएको छ। मेबी जति गर्नुपर्ने हो त्यतिसम्म हुन सकेको चाहिँ छैन पक्कै पनि। र अहिले आएर इभन वातावरण मन्त्रालयबाट नेपालमा मर्करीबाट कति मर्करी आउँछ, कति कहाँ युज हुन्छ, केमा असर भइरहेछ, यी सबै सम्बन्धितको एउटा MIA भन्छ, मर्करी मिनामाता इनिसियल एसेसमेन्ट भनेर त्यो परियोजना भर्खरै सुरु पनि भइसकेको अवस्था छ वातावरण मन्त्रालयबाट र आशा छ त्यो परियोजनाबाट निस्केको इन्भेन्ट्रीको रिजल्टहरूले चाहिँ झनै नेपाल सरकारले भोलिको एक्सन चाहिँ अझै प्रष्ट रूपमा चाहिँ लिन चाहिँ सहयोग पुग्नेछ। र सँगसँगै हामीले जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रबाट 5-6 वटा सिरिजमै मर्करीको बायो मोनिटरिङ माछादेखि माझी समुदाय, त्यसै गरी डेन्टल समुदाय, त्यसै गरी अहिले आएर इभन मेटल प्लेटिङको वर्करहरूमा हामीले बायो मोनिटरिङका रिजल्टहरू पनि ल्याएर सम्बन्धित निकायहरूलाई बेला बेलामा दिइसकेका छौँ, इभन फलोअप गरिरहेछौँ। र यी सबै यो त देशभित्रको कुरा भयो। अन्तर्राष्ट्रिय रूपमा पनि जुन मैले मिनामाता मर्करी महासन्धिको कुरा गरेँ 2013मा सुरु भएर आजको दिनसम्म हेर्नुभयो भने 128 वटाले हस्ताक्षर गरेछ, त्यसमध्ये 74 वटाले त अनुमोदन गरिसकेका छ। 50 वटा देशले अनुमोदन गर्ने बित्तिकै त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको रूपमा मान्यता प्राप्त गर्छ र जुन यही अगस्तको 16 तारिकमा मिनामाता मर्करी महासन्धि चाहिँ अन्तर्राष्ट्रिय कानुनको रूपमा स्थापित भइसकेको छ। यो जुन तपाईले मिनामाता महासन्धि लगायतका कुराहरू उल्लेख गरिदिनु भयो हैन? हजुर। यो सँगसँगै नेपालको ऐन कानूनलाई हेर्ने हो भने चाहिँ नेपालको ऐन कानूनले मर्करीको व्यवस्थापनलाई चाहिँ कसरी हेरेको छ? प्रष्ट रूपमा अहिले धेरै ठाउँमा नभए पनि जसरी हामीले एकदमै 2-3 वटा ठाउँ छ जहाँ चाहिँ मर्करीको बारेमा पनि हाम्रो ऐन कानूनमा बोलेको चाहिँ छ। उदाहरणको लागि जसरी वातावरण हाम्रो संविधानबाटै सुरु गरौँ। संविधानमा आर्टिकल 35 वा 36 तिर स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गरेछ। सो त्यसलाई यदि ब्रोडर रूपले हामीले इन्टरप्रेट गर्ने हो भने त्यो मर्करीको कुरा त्यहाँ पनि आउँछ। स्वास्थ्य सेवामा पहुँच भनेपछि राम्रो स्वास्थ्य सेवामा पहुँचको कल्पना संविधानले नै गरेको छ। सो यो त संविधानको कुरा भयो। हाम्रो सेक्टर लको कुरा गर्दाखेरि वातावरण मन्त्रालय अन्तर्गत जुन वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावली 2054 छ, त्यस अन्तर्गत पनि कसैले पनि अरूलाई असर गर्ने गरी कुनै पनि वातावरणीय प्रदूषण तोकेको मापदण्डभन्दा बढी उत्सर्जन गर्न नपाइने व्यवस्थाहरू छ। अस्पतालहरूको केसमा चाहिँ वातावरण प्रभाव मूल्याङ्कन, प्रारम्भिक वातावरण परीक्षण गर्नुपर्ने प्रावधानहरू छ। त्यसै गरी फोहोर व्यवस्थापन इन्क्लुडिङ मर्करीको व्यवस्थापन पनि गर्नुपर्छ भनेर ती विषयवस्तुहरूमा समावेश भएको छ। र हिजो मात्रै पनि हामीले के पनि थाहा भयो भने वातावरण मन्त्रालयबाट यो घातक फोहोर मैला व्यवस्थापनको लागि निर्देशिका रेगुलेसन नियमावली पनि ल्याउन लागेको छ र त्यसमा पनि मर्करी चाहिँ समावेश भएको पाइन्छ। त्यही भएर बिल्कुलै कानुन रूपमा बिल्कुलै छैन भनेर चाहिँ भन्न सक्ने ठाउँ छैन, तर अझै प्रष्ट रूपमा अझै मुख्य मुद्दाको रूपमा चाहिँ उठाउनु पर्छ। सम्बन्धित ऐन कानूनमा पनि समावेश गर्दै लानु पर्ने जरुरी चाहिँ छ। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यस सम्बन्धी त्यस्ता नीतिहरू बनेका छन्? अन्तर्राष्ट्रिय रूपमा त मैले त्यही नै भने विभिन्न कन्ट्रीमा आफ्नो किसिमको मापदण्डहरू छ।
विभिन्न कन्ट्रीहरूको यो जुन संयुक्त राष्ट्रिय सङ्घ छ नि, त्यसले नै संयुक्त राष्ट्र सङ्घलेको अम्ब्रेला अथवा उहाँहरूको छत अन्तर्गत नै यो विश्वव्यापी रूपमा मर्करीको असर जुन भइरहेको थियो त्यसलाई एड्रेस गर्ने गरी, ती मुद्दाहरूलाई समाधान गर्ने गरी नै महासन्धि नै अलरेडी बनाइसकेको अवस्था छ। इभन त्यो महासन्धि अन्तर्राष्ट्रिय कानुन मान्यता पनि प्राप्त गरिसकेको अवस्था छ र त्यसमा भएका प्रोभिजनहरू चाहिँ हरेक पक्षधर राष्ट्रहरूले चाहिँ मान्य गर्नै पर्छ, कार्यान्वयन गर्नै पर्छ। नेपाल पनि अहिले आजसम्मको दिनमा त पक्षधर राष्ट्र बनेको छैन, प्रक्रिया अन्तर्गत छ र भोलि चाँडोभन्दा चाँडो पक्षधर राष्ट्र बन्नुपर्छ भनेर हामीले पनि माग गरिरहेछौँ, पुस गरिरहेछौँ, इभेन सहयोग पनि गरिरहेछौँ। कसरी यसलाई चाँडोभन्दा चाँडो अनुमोदन गराउनेतर्फ हामी सबै जुटेर के गर्न सकिन्छ गर्ने प्रक्रियालाई हामीले बाहिरबाट पनि सहयोग गरिरहेको कारणले भोलि नेपाल पनि पक्षधर राष्ट्र बन्नुपर्छ र बनेको खण्डमा त्यहाँ भएका प्राविधिक र आर्थिक सहयोगहरू प्राप्त गर्नको सँगसँगै मर्करी व्यवस्थापनमा चाहिँ ठुलो फड्को मार्न सक्ने अवस्थाहरू चाहिँ छ र गर्नु पनि पर्छ जस्तो लाग्छ। जस्तो सरकारले गत वर्ष वातावरण संरक्षण ऐन 2073 अन्तर्गत रहेर बालबालिकाले प्रयोग गर्ने खेलौनामा हुने गरौं धातु, लिड लगायतका अन्य रासायनिक पदार्थको मापदण्ड तोकेको थियो। त्यसमा इभन मर्करीको पनि मात्रा छ, यो पनि त्यही भित्र पर्यो हैन त? त्यहाँ मर्करीको पनि मात्रा तोकेको छ। सो त्यो पनि एउटा राम्रो अवस्था हो। इभन त्यसै गरी फोहोर मैला अस्पतालहरूमा फोहोर मैला जलाउने भस्मीकरण यन्त्रको मापदण्ड पनि तोकेको छ र त्यसमा पनि मर्करीको मात्रा चाहिँ मापदण्डमा समावेश छ। अर्को चाहिँ यो विभिन्न ठाउँहरूबाट उद्योगहरूबाट निस्कने जुन तरलजन्य फोहोर छ त्यसको इफिलेन्ट स्ट्यान्डर्डमा पनि कुनैमा चाहिँ मर्करीको चाहिँ मात्रा चाहिँ तोकेको अवस्था चाहिँ छ। खाली अहिले हामीलाई चाहिन्छ यो एकदमै प्रष्ट रूपमा छुट्टै नीतिहरू, त्यो छुट्टै गाइडलाइनहरू आउनुपर्छ र भएका कुराहरूलाई सबै मिलेर प्रभावकारी रूपले र खास गरी सम्बन्धित निकायले चाहिँ प्रभावकारी रूपले कार्यान्वयन, अनुगमन, मूल्याङ्कन गर्नुपर्ने अवस्था चाहिँ छ। तपाईले छुट्टै नीति नियम, एउटा गाइडलाइन चाहिन्छ भनेर जोड दिइरहँदाखेरि सरकारको तर्फबाट पहल भइरहेको कुरा चाहिँ राख्नुभयो। यद्यपि तपाईहरूले अथवा हामी सबैले चाहिरहे अनुसारको यो नीति नियम के कति अवस्थामा चाहिँ आउन सक्छ अथवा सरकारको तयारीलाई हेर्दा तत्काल ल्याउन सक्ने अवस्था छ कि छैन? अब वास्तवमा त्यो नेपालमा अलिकति यो प्रक्रियाहरू अथवा नीति नियम ऐन कानुनहरू बनाउने प्रक्रिया चाहिँ अलि समय लाग्ने अवस्थाहरू चाहिँ रहिआएको छ। त्यो विभिन्न कारणले हुन सक्छ हैन, तर सुरुवात भएपछि हामीले आशा चाहिँ गर्न चाहिँ पर्छ, पोजिटिभ थिङ्किङ गर्नुपर्छ। अब चाँडै चाहिँ आउने अपेक्षा चाहिँ हामी गरौँ। सुरुवात भइसकेको अवस्थाहरू छ र पक्कै पनि त्यतातर्फ हामी सबै मिलेर सम्बन्धित निकायहरूलाई घचघचाइराख्दाखेरि आवश्यक सहयोग पनि गरिराख्दाखेरि चाँडोभन्दा चाँडो आउँछ भन्ने अपेक्षा चाहिँ गरौँ। स्वास्थ्य संस्था लगायत अन्य विभिन्न क्षेत्र, औद्योगिक क्षेत्रहरूमा प्रयोग भइरहेको मर्करी व्यवस्थापनको कुरामा त्यति ध्यान दिएको देखिँदैन, जसले मानवीय स्वास्थ्यमा प्रभाव पारिरहेको अवस्थामा ती सम्बन्धित संघ संस्थाहरू अथवा निकाय भनौँ त्यस क्षेत्रका व्यक्तिहरू चाहिँ यस सम्बन्धी के कति सचेत भएको तपाईँले पाउनु भएको छ? जस्तो अस्पतालकै कुरा गरौँ, पक्कै पनि मतलब यो अहिले आएर बढ्दो शहरीकरण र बढ्दो यो विश्वव्यापी रूपको नयाँ इमर्जिङ इस्युहरूको रूपमा हेर्दाखेरि राष्ट्रिय रूपमा पनि यसको बारेमा सचेतना चाहिँ धेरै बढेर गएको छ। अन्तर्राष्ट्रिय रूपमा त कन्भेन्सन नै आइसकेको अवस्था छ। त्यही भएर यी कुराहरू धेरै पटक अब छलफलहरूमा आइसकेको छ। पत्र पत्रिकाहरूमा हामीले गरेका अनुसन्धानहरू, अरू सङ्घ संस्थाहरूले गरेका अनुसन्धानहरू बेला बखतमा धेरै पहिलेको भन्दा धेरै मात्रामा आइरहेछ। तपाईँको इमेज एफएमबाट पनि यी कुराहरू गरिराख्दाखेरि बढीभन्दा बढी मान्छेहरूको माझ यो मेसेज चाहिँ पुग्छ भनेर हामी अपेक्षा चाहिँ गरौँ। त्यही भएर यसमा काम गर्ने सङ्घ संस्था व्यक्तिगत रूपले, संस्थागत रूपले र सरकारी निकायहरू पनि, जिम्मेवार सरकारी निकायहरूमा पनि यसको बारेमा
बढ्दो किसिमको जनचेतना छ, बढ्दो किसिमको उद्देश्य लिएर यसलाई एड्रेस गर्नुपर्छ भनेर मानसिकता चाहिँ विकास पक्कै पनि भएको छ। तर आम सर्वसाधारणमा यस विषयमा धेरै जानकारी नभएको पाइन्छ। सँगसँगै उनीहरूको यो सचेतना अब यसबाट बच्नुपर्छ है भन्ने किसिमको चेतना पनि त्यति भएको पाइँदैन नि त। धेरै व्यापक चाहिँ छैन, तर मैले यो जनचेतनाको जहाँसम्म कुरा छ त्यो कन्टिन्युअस प्रोसेस हो, निरन्तर चलिरहने प्रक्रिया हो। र मलाई जहाँसम्म यो रसायन सुरक्षाको हामीले विगत 10-12 वर्षदेखि काम गरिरहेको अवस्थामा हेर्दाखेरि जुन अवस्थामा हामीले 3-4 वर्ष अगाडिको जनचेतना हेरेका थियौँ त्योभन्दा धेरै बढेर चाहिँ गएको छ। अहिले आएर चाहिँ तपाईँले यो खेलौनाको कुरा गरिराख्दाखेरि अथवा कस्मेटिक्सको कुरा गरिराख्दाखेरि अथवा यही मर्करीकै कुरा गरिराख्दाखेरि कहिलेकाहीँ हिजो पनि एउटा प्रसङ्ग चाहिँ कस्तो पनि आयो भने घरमा इभेन रेडियो टेलिभिजन हेरेर पनि यसको बारेमा चाहिँ जानकारी पाएका मानिसहरूले पनि त्यो कुराहरू गर्न थालिसकेको अवस्था छ। त्यही भएर जनचेतना धेरै व्यापक हुन नसके पनि त्यसको निरन्तरता चाहिन्छ, गर्दै जानुपर्छ। र पहिलेको भन्दा पक्कै पनि बढ्दो क्रममा जनचेतना पनि छ, यसलाई एड्रेस गर्ने कुराहरू पनि बढ्दो क्रममा स्वास्थ्य मन्त्रालयले, वातावरण मन्त्रालय र अन्य सम्बन्धित निकायहरूले पनि चासो बढेर चाहिँ गएको छ। तपाईँ यो क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ, अध्ययन अनुसन्धान गरिराख्नु भएको छ एउटा वातावरण वैज्ञानिकको हिसाबले पनि। हजुर, यो अवस्थालाई हेर्दाखेरि अब यो मर्करीको मात्रालाई हेर्ने हो भने अब नेपाल जोखिममा छ भनिरहँदाखेरि हामी के कति जोखिममा छौँ र अब हामीले यसबाट जोगिनका लागि हैन कस्तो किसिमका कार्यहरू चाहिँ अवलम्बन गर्न आवश्यक देख्नुहुन्छ? एकदमै धन्यवाद कमलजी। वास्तवमा हामीले जनस्वास्थ्य तथा वातावरण प्रबन्धन केन्द्रबाट विगतका दिनहरूमा वर्षहरूमा गरेको 2-4 वटा अध्ययनहरूबाट प्रष्ट रूपमा के देखेको छ भने नेपालमा यसको धेरै ठुलो प्रयोग नभए पनि प्रभावको रूपमा हेर्दाखेरि प्रभावित व्यक्तिहरू अलरेडी भइसकेको छ नेपालमा। र त्यसलाई हेर्दाखेरि 2टा मात्रै इक्जाम्पल मैले दिन खोजेँ। जसरी हामीले फेवातालको वरिपरिको माझी समुदायमा मर्करीको अध्ययन गर्दाखेरि 15 जना मध्ये 8 जनामा चाहिँ 1 ppm भन्दा धेरै थियो। 53% माझी समुदायको शरीरमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्यता मापदण्ड भन्दा अत्यधिक मात्रामा मर्करी मान्छेको शरीरमा पाइसकेको छ। त्यसै गरी भर्खरै यो 2016मा हामीले मेटल प्लेटिङ सुनको जलप लगाउने कामदारहरूको शरीरमा मर्करीको बारेमा अध्ययन गर्दाखेरि त झनै 75% कामदारहरूमा विश्वव्यापी रूपमा तोकेको मापदण्ड भन्दा बढी मर्करी छ। र धेरै मात्राहरू पनि अत्यधिक मात्राको कुरा गर्दाखेरि त त्यो झनै डर लाग्दो छ। त्यही भएर नेपालमा थोरै सानो देश छ, थोरै मर्करीको खपत भए पनि यसबाट पर्ने प्रभावहरूको यदि मात्रा हेर्ने हो भने एकदमै अत्यधिक छ। त्यही भएर राष्ट्रले चाहिँ यो मुद्दालाई चाहिँ प्राथमिकता दिएर चाहिँ तुरुन्तै समाधानको बाटोहरू पहिलाउन चाहिँ जानुपर्छ। र यतातर्फ चाहिँ इभेन तपाईँको रेडियो मार्फत मैले सबै सम्बन्धित निकायहरू र खास गरी वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय र तद अन्तर्गतका विभागहरूलाई पनि तपाईँको रेडियो मार्फत पनि पुनः आग्रह गर्छु। यति धेरै कुरा गरिसकेपछि हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यद्यपि अन्त्यमा तपाईँलाई म के सोध्न चाहन्छु भने हजुर, यो मर्करीको प्रभाव पर्दै जाँदाखेरि मानव स्वास्थ्यमा पनि यसको असर पर्यो, मानिसको शरीरमा मर्करी देखियो। अब त्यो मानिसबाट चाहिँ फेरि अरू क्षेत्रमा प्रभाव कसरी पर्छ अथवा त्यो मानिसबाट मानिसलाई पनि प्रभावित हुने काम हुन्छ कि के हुन्छ? एकदमै हुन्छ। यदि आमाको शरीरमा मर्करी कन्टामिनेसन छ भने त्यसले पाउने बच्चा, मैले जुन असरको कुरा गरेको थिएँ, कि त त्यो बच्चा पूर्ण विकसित हुँदैन कि त मृत पैदा हुन्छ। भनेपछि अपाङ्ग बच्चा, सुस्त बच्चा जन्मिने अवस्थाहरू रहन्छ। त्यही कुराहरू गाई बस्तुमा पनि हुन्छ, त्यही कुराहरू रुख बिरुवाहरूमा पनि जति हुनुपर्ने हो त्यति पोटेन्सियल अथवा त्यति राम्रा चाहिँ हुँदैनन्। एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सर्छ कि सर्दैन? त्यसरी सर्दैन।
त्यो कन्ट्याक्टको हिसाबले अथवा छाला एक पिढीबाट अर्को पिढीमा आमा बुवामा कन्टामिनेसन छ भने बच्चामा चाहिँ सर्छ, तर एक व्यक्तिमाबाट अर्को व्यक्तिमा हात मिलाएर अथवा श्वास प्रश्वासको माध्यमबाट सर्दैन। त्यो मर्करीबाट असर परेको व्यक्तिको यदि मृत्यु भयो भने त्यो व्यक्तिलाई त अब हामीले हाम्रो संस्कार अनुसार अन्त्येष्टि डराउने हो। त्यो एक्ज्याक्टली राम्रो कुरा उठाउनु हो। वास्तवमा यो पशुपति आर्यघाटमा क्रिमेटोरिया पनि बनाएको छ होइन, र तपाईँ यदि तपाईँको दाँतमा 4वटामा मर्करी फिलिङ गर्नु भएको छ होइन, चाँदी भर्ने भन्छ, मर्करी फिलिङ भएको छ, र तपाईँको दाह मृत्यु पश्चात यदि कसै व्यक्तिलाई दाह संस्कार गर्दाखेरि जलाइन्छ भने त्यो मर्करी फेरि इभ्यापोरेट भएर वातावरणमा आउँछ। अनि जमिनमा गाड्दा चाहिँ जमिनमा पनि लिच हुन्छ। भनेपछि यो त कहीँ कतै नष्ट नहुने रहेछ। एकदमै हुँदैन। हजुर हुन्छ, यो समय उपलब्ध गराइदिनु भयो, त्यसमा पनि महत्त्वपूर्ण जानकारी र आफ्नो विचार राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद चाहिँ कमलजी र इमेज एफएमलाई पनि यस्तो एकदमै गहनशील विषयवस्तुमा र हामीले जनस्वास्थ्य तथा वातावरण प्रवर्धनबाट गरेका केही अनुसन्धानहरूको नतिजाहरू पनि तपाईँहरू समक्ष तपाईँको रेडियो मार्फत आम जनता समक्ष पुर्याउने प्रयासमा सहयोग गर्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। हवस् त, यसका साथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रममा हामीले वातावरणमा मर्करी अर्थात् पारोले पारिरहेको प्रभावका विषयमा कुराकानी गर्यौं। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक एवं वातावरण वैज्ञानिक रामचरित्र शाहसँग। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र अनिशलाई पनि धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।